ल सुरु गरौँ आज। सर हजुर त अलिक क्यामेराले यता अलि राखिदिनु न। आज बोर्डै चिप्लिएको छ। ल ठिक छ है। सो हामीले च्याप्टर 3 स्टार्ट गरेका छौँ है। हाइड्रोकाइनेमेटिक्स च्याप्टर अन्तर्गत लास्ट क्लासमा चाहिँ हामीले हाइड्रोकाइनेमेटिक्स भनेको चाहिँ के हो, डिफ्रेन्ट टाइप्स अफ फ्लोहरू के हुन् है। स्टेडी फ्लो, अनस्टेडी फ्लो, युनिफर्म फ्लो, नन युनिफर्म फ्लो, laminar flow, turbulent flow, compressible flow, incompressible flow, 1 dimensional, 2 dimensional and 3 dimensional flow है। यस्तै कुराहरू पढाएको थियौँ। त्यसपछि बेसिकली लेमिनार र टर्बुलेन्ट फ्लोलाई क्लासिफाई गर्नको लागि चाहिँ रेनल्ड नम्बर भन्ने एउटा टर्म युज हुँदो रहेछ। रेनल्ड नम्बरको विषयमा हामी डिस्कस गरेका थियौँ। सो फर्दर आज त्यस्तै केही कन्टेन्टहरू छन्। सुरुमा छ हाम्रो स्ट्रिम लाइन। स्ट्रिम लाइन भनेको के हो भन्ने कुरा छ सुरुमा है। स्ट्रिम लाइन पानी परेर होला, घरिघरि भिडियो ब्लर भइरहेछ है। म बिस्तारै पढाउँछु है। सो फ्लुइड हाइड्रोकाइनेमेटिक्समा हामी के पढिरहेछौँ भन्दाखेरि मोसनमा भएको फ्लुइडको विषयमा पढिरहेछौँ र फ्लुइड मोसनमा हुँदै गर्दाखेरि स्ट्रिम लाइन भनेको चाहिँ के हो त भनेर भन्दाखेरि एउटा इमेजिनरी लाइन हो है। फ्लो जहाँ चाहिँ फ्लुइड फ्लो भइरहेछ त्यो एरियालाई हामी के भन्छौँ फ्लो फिल्ड भनेर भन्छौँ। फ्लो फिल्डमा बनाइएको एउटा इमेजिनरी लाइन हो जसले चाहिँ के गर्छ त भन्दाखेरि फ्लुइडको फ्लो डिरेक्सनलाई इन्डिकेट गर्छ है। इट इज एन इमेजिनरी लाइन। इमेजिनरी लाइन इन फ्लो फिल्ड। फ्लो फिल्ड भनेको चाहिँ जुन एरियामा चाहिँ फ्लुइड बगिरहेछ, जहाँ चाहिँ फ्लुइड बगिरहेछ त्यो एरियालाई हामी फ्लो फिल्ड भनेर भन्छौँ। इमेजिनरी लाइन ड्रन इन फ्लो फिल्ड, tangent at which gives the direction of flow. Direction of flow हुन्छ नि। जस्तै अब केही चिज मोसनमा छ भने के हुन्छ त त्यसको डिरेक्सन है, फलाना डिरेक्सन भनेर हामी दिन्छौँ नि होइन। कुनै पनि अब्जेक्ट मोसनमा छ भने त्यस्तै अब सर्कुलर मोसनमा छ भने पनि हामी के गर्छौँ त पर्टिकुलर डिरेक्सन। कुनै पनि चिज सर्कुलर मोसनमा छ भने के हुन्छ त प्रत्येक लोकेसनमा चाहिँ त्यसको डिरेक्सन चेन्ज हुन्छ है। सो त्यसको डिरेक्सन पत्ता लगाउन हामी के गर्छौँ त पार्टिकुलर पोइन्टमा ट्यान्जेन्ट ड्र गर्छौँ होइन। त्यसरी नै फ्लुइड पनि फ्लो भइरहेको छ होइन। फ्लुइड चाहिँ के छ त फ्लुइड फ्लो भइरहेको छ भने चाहिँ हामी के गर्छौँ त भन्दाखेरि एउटा इमेजिनरी लाइन ड्र गर्छौँ। इमेजिनरी लाइनले चाहिँ के गर्छ त भन्दाखेरि कुनै पर्टिकुलर पोइन्टमा चाहिँ फ्लुइड कता गइरहेछ त, यहाँ ट्यान्जेन्ट तान्यो नि फ्लुइड यता गइरहेछ है। यो पोइन्टमा तान्यो चाहिँ के भइरहेछ त यता गइरहेछ है।
यो पोइन्टमा जानु के हुन्छ त यता गइरहेछ है। सो फ्लुइड चाहिँ फ्लो भइरहेछ, फ्लुइड फ्लो भइरहेको एरियामा चाहिँ हामीले एउटा इमेजिनेरी लाइन ड्र गर्नु। त्यो इमेजिनेरी लाइनमा चाहिँ कुनै पर्टिकुलर पोइन्टमा हामीले टेन्जेन्ट तान्यो भने चाहिँ के दिन्छ त भन्दाखेरि फ्लुइडको फ्लो डिरेक्सन दिन्छ है। भने यो इमेजिनेरी लाइनलाई नै हामीले के भन्न खोजेको त स्ट्रिम लाइन भनेर भन्न खोजेको है। सो अब यसलाई अब यसको धेरै डिटेल एनालाइसिस हामी पढ्दैनौँ, कोर्समा छैन, जस्तो इन्ट्रोडक्सनको रूपमा है। सो यसरी स्ट्रिम लाइनहरू स्टेडी फ्लोको लागि चाहिँ के हुन्छ त स्ट्रिम लाइनहरू चाहिँ प्यारलल हुन्छ है। स्ट्रिम लाइनहरू प्यारलल हुन्छ। अब सिधा मोसनमा छ, एकदम लिनियर मोसनमा छ भने अब स्ट्रिम लाइन सिधा पनि हुनसक्छ होइन। होइन भने के हुनसक्छ त स्ट्रिम लाइन कर्भ पनि हुनसक्छ है। सो बेसिकली अब स्ट्रिम लाइनले चाहिँ के जनाउनु खोजिरहेको त भन्दाखेरि फ्लुइडको फ्लो डिरेक्सन कता छ त, कता बगिरहेछ त, कुन डिरेक्सनमा बगिरहेछ त फ्लुइड है, त्यो इन्डिकेट गर्न खोजेको। सो अब हामीले यो ग्राफमा चाहिँ के हुनुभयो त कुनै पार्टिकुलर पोइन्टमा हामीले टेन्जेन्ट तान्यो भने पार्टिकुलर पोइन्टमा हामीले चाहिँ टेन्जेन्ट तान्यो भने चाहिँ यो टेन्जेन्टले चाहिँ के दिनुभयो त सो अब यो मानौ यो तीनटा चाहिँ के भयो त इमेजिनेरी लाइन भयो, स्ट्रिम लाइन भयो भने कुनै पर्टिकुलर पोइन्टमा हामीले टेन्जेन्ट तान्यो चाहिँ के हुन्छ त त्यसले चाहिँ डिरेक्सन अफ फ्लो दिन्छ है। अब यसलाई इक्वेसनको फर्ममा रिप्रेजेन्ट गर्न पऱ्यो भने चाहिँ हामी के गर्न सक्छौँ त भन्दाखेरि जस्तै यो पोइन्टमा चाहिँ के छ त भेलोसिटी के छ त आज अलिक डिस्टर्ब भइरहेछ नेट, पानी परिरहेछ त्यसै बेला। जस्तै अब यसलाई हामीले कुनै कर्भले रिप्रेजेन्ट गर्यो भने स्ट्रिम लाइनलाई चाहिँ हामीले कुनै इक्वेसनले रिप्रेजेन्ट गर्यो भने चाहिँ के हुन्छ त जस्तै यतातिर हामीले एक्स राख्यौँ, यतातिर वाइ राख्यौँ होइन। भने यो पोइन्टमा हामीले टेन्जेन्ट तान्यो भने चाहिँ के हो त टेन्जेन्ट तान्यो भने टेन्जेन्टको स्लोपले के दिन्छ त यो टेन्जेन्ट यसले चाहिँ के दिन्छ डिरेक्सन अफ फ्लो दिन्छ होइन। भने यो टेन्जेन्ट लाई हामीले चाहिँ डिवाई बाई डिएक्स चाहिँ हामीले निकाले चाहिँ के दिन्छ त यो लाइनको स्लोप दिन्छ है, यो स्लोप दिन्छ। यसलाई हामीले टेन थीटा भनेर पनि लेख्न सक्छौँ है। मानौ यो थीटा भयो, यो थीटा भयो र यो चाहिँ भेलोसिटी कम्पोनेन्ट के भयो त यतातिर कम्पोनेन्ट भेलोसिटी कम्पोनेन्ट हामीले दुईवटा डिरेक्सनमा चाहिँ छुट्याउन सकिनु भयो। यतातिर चाहिँ यु होइन, यतातिर चाहिँ के त भी भनेर है। यस्तो गरेर चाहिँ के हुन्छ त टेन थीटाको भ्यालु के पनि आउँछ त भी, टेन थीटा इक्वल्स टु भी बाई यु पनि आउनु भयो है। सो यसलाई चाहिँ सिम्पली मिलाएर राख्यो भने चाहिँ के हो त यु डिवाई इक्वल्स टु भिडिएक्स आयो होइन। देयरफोर यु डिवाई माइनस भिडिएक्स इक्वल्स टु 0 एउटा इक्वेसन जस्तो आयो नि होइन, इक्वेसन आयो भने अब यही इक्वेसनले नै के रिप्रेजेन्ट गर्ने भयो त स्ट्रिम लाइनको चाहिँ इक्वेसन रिप्रेजेन्ट गर्ने भयो। अब हामी धेरै डिटेल एनालाइसिस त यसमा गर्दैनौँ होइन। सो अब स्ट्रिम लाइन भनेको के हो, त्यसको प्रपर्टिजहरू के हुन्छ भन्ने किसिमको एउटा क्वेसन मात्रै सोध्न सक्ला। त्यसको लागि अब स्ट्रिम लाइन भनेको यस्तै इमेजिनेरी लाइन हो जसले चाहिँ डिरेक्सन अफ फ्लो चाहिँ इन्डिकेट गर्छ होइन। भने अब इक्वेसनको रूपमा हामीले रिप्रेजेन्ट गर्ने भयो भने चाहिँ अब 2 डाइमेन्सनल फ्लोको लागि चाहिँ यसरी यो डिफ्रेन्सियल इक्वेसनको फर्ममा चाहिँ हामीले स्ट्रिम लाइनलाई चाहिँ रिप्रेजेन्ट गर्न सक्छौँ होइन। सिम्पल इक्वेसनको रूपमा हुँदैन है, डिफ्रेन्सियल फर्मको रूपमा युज गर्छौँ। अब स्ट्रिम लाइनको प्रपर्टिज के हुन्छ त भनेर पनि कहिले काहीँ 2-3 मार्क्समा सोध्न सक्छ है।
प्रोपर्टिज अफ स्ट्रिमलाइन भन्यो भने प्रोपर्टिज, यसको प्रोपर्टिज भनेर सोध्यो भने एमा त अब के हुनुभयो त टेन्जेन्ट, हामीले कुनै पनि पर्टिकुलर पोइन्टमा टेन्जेन्ट ड्र गऱ्यो भने चाहिँ त्यसले के जनाउने भयो त टेन्जेन्ट ड्रन एट एनी पोइन्ट स्ट्रिमलाइनमा चाहिँ हामीले कुनै पनि पार्टिकुलर पोइन्टमा टेन्जेन्ट ड्र गऱ्यो भने चाहिँ के इन्डिकेट हुने भयो त भन्दाखेरि त्यो ठाउँ, त्यो पर्टिकुलर इन्स्ट्यान्टमा, त्यो पर्टिकुलर लोकेसनमा डिरेक्सन अफ फ्लो कता छ त है, फ्लुइडको फ्लो डिरेक्सन चाहिँ हामीले पत्ता लगाउन सक्नु भयो है। त्यो पहिलो पार्ट भयो। अब अर्को पार्टमा चाहिँ के हुन्छ त भन्यो भन्दाखेरि अब स्ट्रिमलाइनहरू स्टेडी फ्लोको लागि के हुन्छ त, फर स्टेडी फ्लोको लागि चाहिँ के हुन्छ त स्ट्रिमलाइन्स आर प्यारलल है। स्ट्रिमलाइन के हुन्छ त प्यारलल, स्ट्रिमलाइन्स आर प्यारलल। स्ट्रिमलाइनहरू स्टेडी फ्लोको लागि चाहिँ के हुन्छ त प्यारलल हुन्छ। त्यसपछि अब अर्को प्रपर्टिज के हुन्छ त, अब स्ट्रिमलाइनहरू प्यारलल भइसकेपछि के हुन्छ त भन्दाखेरि के बुझ्यो त भन्दाखेरि अब फ्लो डिरेक्सन कता छ त, त्यहाँ टेन्जेन्ट तान्यो भने त्यो पर्टिकुलर डिरेक्सन है, यसरी यो डिरेक्सनमा छ है भने अब पर्टिकुलर चाहिँ हामीले यसरी पर्पेन्डिकुलर लाइन तानेर चाहिँ के हो त भन्दाखेरि अब जस्तो मानव कर्भ नै भए पनि, ल कर्भ नै भए पनि जस्तै यो पर्टिकुलर ठाउँमा चाहिँ हामीले टेन्जेन्ट ताने चाहिँ के हो त यता गयो, फ्लो डिरेक्सन कता भयो त यता भयो। सबै भेलोसिटी कम्पोनेन्ट चाहिँ के भयो त यो पोइन्टबाट टेन्जेन्सियल डिरेक्सनमा भयो भने अब यो पर्पेन्डिकुलर डिरेक्सनमा चाहिँ के हो त भेलोसिटी कम्पोनेन्ट नै छैन है। भन्नेको मतलब के हो त भन्दाखेरि देयर इज नो फ्लो in the direction right, in the direction perpendicular to streamlines। स्ट्रिमलाइन्स को चाहिँ पर्पेन्डिकुलर डिरेक्सनमा चाहिँ के हुन्छ त मर्निङ सर फ्लुइडको फ्लो हुँदैन। हजुर सो बेसिक प्रपर्टी चाहिँ अब यही भयो है त। सो धेरै अब अरू डिटेल अब हाम्रो टियुमा त अब फर्दर स्ट्रिमलाइनहरू ड्र गर्ने किसिम। हजुर आजको क्लासमा यति नै हो पढाएको अहिले। अब स्टार्टिङमा चाहिँ स्ट्रिमलाइन भनेर के हो भनेर सुरु गरेँ, त्यसपछि अहिले स्ट्रिमलाइनको प्रपर्टिज पढिरहेको। एकछिन स्ट्रिमलाइनको बारेमा भनिदिनु। ठिक छ। सो स्ट्रिमलाइनको विषयमा हामी यति नै हेर्छौँ, डिटेलमा चाहिँ हेर्दैन। त्यसपछि हाम्रो अर्को पार्ट छ गभर्निङ इक्वेसन्स। गभर्निङ इक्वेसन्स जस्तै अब हाम्रो टार्गेट के हो त हाइड्रोकाइनेमेटिक्स। अब काइनेमेटिक्समा आइसकेपछि के छ, फ्लुइड चाहिँ मोसनमा भएको फ्लुइडलाई हामी स्टडी गर्न खोजिरहेछौँ होइन भने त्यो मोसनलाई डिस्क्राइब गर्न त केही न केही इक्वेसनहरू त चाहियो। जस्तै एउटा कुनै चिज हिँडिरहेछ भने, एउटा कुनै अब्जेक्ट हिँडिरहेछ भने यसको मोसनलाई डिस्क्राइब गर्नलाई हामी के भन्छौँ त भेलोसिटी इक्वल्स टु डिस्टेन्स अपन टाइम भने यसरी लेख्छौँ नि। यो त एउटा इक्वेसन भयो नि त। यसले यो इक्वेसनले के गर्यो त यो अब्जेक्टको मोसनलाई डिस्क्राइब गर्यो होइन, यो अब्जेक्टको मोसनलाई डिस्क्राइब गर्यो। ठिक त्यसरी नै फ्लुइड पनि फ्लो भइरहेछ है, फ्लुइड पनि फ्लो भइरहेछ भने त्यो फ्लोलाई चाहिँ के डिस्क्राइब गर्ने त सर्टेन इक्वेसनहरू त चाहियो। किन भन्दाखेरि अब इन्जिनियरिङमा त हामी के गर्छौँ त अल्टिमेटली त डिफ्रेन्ट इक्वेसन्सको टर्ममा एक्सप्रेस गरेर प्यारामिटरको भ्यालु हामीलाई चाहिन्छ होइन। त्यो हुनाले जहिले पनि फ्लोमा बगिरहेको फ्लुइड छ भने जहिले पनि त्यसको
त्यसलाई डिस्क्राइब गर्नलाई चाहिँ हामीसँग के हुन्छ त तीनटा इक्वेसनको टाइप हुन्छ कि एउटा चाहिँ के हुन्छ त कन्टिन्युटी इक्वेसन हुन्छ कन्टिन्युटी इक्वेसन म्युट गर है अर्को चाहिँ के छ त एनर्जी इक्वेसन र थर्डमा चाहिँ के छ त मोमेन्टम इक्वेसन सो ओभरअल फ्लुइडको फ्लोलाई चाहिँ डिटरमाइन गर्ने त्यसलाई गभर्न गर्ने त्यसलाई रिप्रेजेन्ट गर्ने चाहिँ के हुन्छ त हामीसँग जस्तो सुकै कन्डिसनको लागि पनि के हुन्छ त तीनटा इक्वेसन हुन्छ एउटा कन्टिन्युटी इक्वेसन हुन्छ एउटा एनर्जी इक्वेसन हुन्छ एउटा चाहिँ मोमेन्टम इक्वेसन हुन्छ अब कन्टिन्युटी इक्वेसन चाहिँ केमा आधारित छ त है कन्टिन्युटी इक्वेसन केमा आधारित छ भन्दाखेरि इट इज बेस्ड अन ल अफ कन्जर्भेसन अफ मास है मास चाहिँ जहिले पनि कन्जर्भ हुन्छ भन्ने आधारमा चाहिँ हामीले इक्वेसन डेभलप गर्न सक्छौँ कन्टिन्युटी इक्वेसनको मास कन्जर्भ भने चाहिँ के हो त भन्दाखेरि त्यसलाई बनाउन पनि सकिँदैन डिस्ट्रोय पनि हटाउन पनि सकिँदैन आई मिन डिस्ट्रोय पनि गर्न सकिँदैन है सो जस्तै हामीसँग टोटल सिस्टम यो छ भने यो सिस्टममा इन्टर गरेको मास कति छ पर सेकेन्ड कति इन्ट्री गरिरहेछ र पर सेकेन्ड कति निस्किरहेछ यो दुइटाको डिफ्रेन्स बराबर के हुनु पऱ्यो त कति यहाँ पर सेकेन्ड यहाँ स्टोर भइरहेछ त्यही होइन कन्जर्भेसन अफ मास भनेको ल अफ कन्जर्भेसन अफ मास भने चाहिँ के हो त जस्तै हेलो सर गुड मर्निङ सर डेटाबाट चलाएको बत्ती गएर अनि चल्दैन राम्रोसँग ठिक छ कति पढाउनु भयो सर स्ट्रिम लाइनको विषयमा अलिकति पढाएँ अनि त्यसपछि बिस्तारै पढिरहेको छ आज नेट पनि नसँग चलिरहेको छ योभन्दा पहिला एउटा हो सर हजुर योभन्दा पहिला एउटा पढाइसक्नु भयो एउटा टपिक सरी स्ट्रिम लाइन भने के हो स्ट्रिम लाइनको प्रोपर्टिज के हो भनेर पढाएँ है त्यसपछि हामी गभर्निङ इक्वेसनमा छौँ त्यसमा चाहिँ तीनटा इक्वेसन हुन्छ कन्टिन्युटी इक्वेसन एनर्जी इक्वेसन र मोमेन्टम इक्वेसन कन्टिन्युटी इक्वेसन केमा आधारित छ त भन्दाखेरि ल अफ कन्जर्भेसन अफ मास है जस्तै एउटा सर्टेन फिक्स रिजनमा चाहिँ फिक्स भोल्युममा चाहिँ के हो त मास इन्टर गरिरहेको छ भने र के मास निस्किरहेको छ भने दुइटाको डिफ्रेन्स बराबर के हुनु पऱ्यो त भित्र जम्मा भएको हुनु पऱ्यो जस्तै 1 सेकेन्डमा यहाँबाट चाहिँ दुईवटा फ्लुइड पार्टिकल इन्टर भयो र एउटा पार्टिकल बाहिर निस्क्यो भने अर्को एउटा पार्टिकल त भित्र बसेको हुनु पऱ्यो नि होइन है त्यो भन्नु खोजेको कि ल अफ कन्जर्भेसन अफ मास भनेको इनफ्लो माइनस आउटफ्लो इक्वल्स टु के हो त चेन्ज इन स्टोरेज है जस्तै यहाँबाट दुईवटा छिर्यो अनि भित्र केही चेन्ज नभइकन बाहिर एउटा मात्र आयो भने त कहाँ गयो त अर्को पार्टिकल कहाँ गयो त थाहा भएन नि त्यस्तो हुनु भएन है सबै पार्टिकल के हुन्छ कन्जर्भ हुन्छ कुनै पनि पार्टिकल बिचमा हराउन सक्दैन त्यो भन्नु खोजेको ल अफ कन्जर्भेसन अफ मास भनेको त्यस्तै अब एनर्जी इक्वेसन पनि के हो त ल अफ कन्जर्भेसन अफ एनर्जीमा आधारित इक्वेसन हो ल अफ कन्जर्भेसन अफ एनर्जी हामीले पहिलादेखि पनि पढिरहेको छौँ एनर्जीको डिफ्रेन्ट फर्म्सहरू हुन्छ है एउटा फर्म अफ एनर्जी चाहिँ अर्को फर्म अफ एनर्जीमा कन्भर्ट हुन सक्छ तर एनर्जी चाहिँ डेस्ट्रोय हुन सक्दैन है सो टोटल एनर्जी चाहिँ जहिले पनि के गर्नु पऱ्यो त कन्स्ट्यान्ट हुनु पऱ्यो है टोटल एनर्जी चाहिँ के गर्नु पऱ्यो त कन्स्ट्यान्ट हुनु पऱ्यो त्यो त एनर्जी इक्वेसन भयो त्यस्तै मोमेन्टम इक्वेसन पनि के हो त इट इज बेस्ड अन ल अफ कन्जर्भेसन अफ मोमेन्टम मोमेन्टम भने चाहिँ के हो त मास इन्टु भेलोसिटी हो है सो डिफ्रेन्ट कन्डिसनमा चाहिँ डिफ्रेन्ट भेलोसिटीमा चाहिँ फ्लुइड बगिरहेको छ भने त्यसको मोमेन्टम चेन्ज भयो है अब मोमेन्टम चेन्ज भएको कारणले गर्दाखेरि के आउँछ त फोर्सेसहरू आउँछ है त्यही भएर समेसन अब यो चाहिँ के हो त समेसन एफ इक्वल्स टु एमए भन्ने इक्वेसन नै के हो त मोमेन्टम इक्वेसन हो
है भनेको चेन्ज इन मोमेन्टम है चेन्ज इन मोमेन्टम इक्वल्स टु के हुनु पऱ्यो त टोटल समेसन अफ फोर्सेस भनेर हुनु पऱ्यो है फर्दर डिस्क्रिप्टिभ अलिकति डिटेलमा हामी अर्को च्याप्टरमा हेर्छौँ भने आज चाहिँ हामी के गर्छौँ त भन्दाखेरि क्वान्टिटी इक्वेसन चाहिँ डिराइभ गर्छौँ तर त्यही क्वान्टिटी इक्वेसन मार्फत चाहिँ कसरी चाहिँ हामी चाहिँ न्युमेरिकल सल्भ गर्छौँ भनेर हेर्छौँ है त So let's move on to continuity equation, right? Derivation छ सानो डेरिभेसन छ डेरिभेसन गरा भने पनि कहिलेकाहीँ सोध्न सक्छ है कन्टिन्युटी इक्वेसन कन्टिन्युटी इक्वेसन कन्टिन्युटी इक्वेसन इज बेस्ड अन ल अफ कन्जर्भेसन अफ मास है मास जहिले पनि कन्जर्भ हुन्छ भन्ने आधारमा चाहिँ हामी डेभलप भएको इक्वेसन हो कन्टिन्युटी इक्वेसन भनेको अब यसलाई स्टेटमेन्ट लेख्नु पर्दाखेरि टोटल सर अघिको चाहिँ समेसन एफ इजिकल टु एफ ए हो कि एमजी हो सर देखिएन नि एमए हो है एमए हो एमए हो अब ए पनि कहिलेकाहीँ अब यसरी ग्राभिटी बेलामा भइरहेपछि त्यो मुभ भइरहेछ भने एको ए बराबर जी हुनसक्छ नर्मली अब युनिभर्सल चाहिँ एमए भनेरै भयो है इट इज क्वान्टिटी इक्वेसन इट इज बेस्ड अन कन्जर्भेसन अफ मास it is based on law of conservation of mass conservation of mass हैन mass चाहिँ mass can neither be created nor be destroyed है भन्ने हिसाबमा चाहिँ डेभलप भएको इक्वेसन हो है यसले के भन्छ त भने भन्दाखेरि total the mass entering a system minus mass leaving a system for unit time is equal to change in storage for unit time. The mass entering a system minus mass leaving system per unit time is equal to change in storage per unit time. भन्नु खोजेको यो कुनै हाम्रो कन्स्ट्यान्ट यो चाहिँ कन्ट्रोल भोल्युम छ यो कन्स्ट्यान्ट भोल्युम छ सिस्टम छ है यसमा चाहिँ के भइरहेछ त सर्टेन मास इन्टर भइरहेछ है सर्टेन मास चाहिँ के भइरहेछ त एक्जिट भइरहेछ निस्किरहेछ है अहिले मैले भन्नु जस्तै यहाँ चाहिँ के हो 100 वटा पार्टिकल इन्ट्री भयो 1 सेकेन्डमा है 100 वटा पार्टिकल इन्ट्री भयो त्यसपछि यताबाट चाहिँ के भयो त मानव 90 वटा पार्टिकल निस्कियो 1 सेकेन्डमा भने 10 वटा पार्टिकल कहाँ गएर जम्मा भयो त यहाँ भित्र गएर जम्मा भयो भन्नु खोजेको कि द मास इन्टरिङ अ सिस्टम 100 पर युनिट टाइम भनेको 1 सेकेन्डमा माइनस मास लिभिङ अ सिस्टम 90 इज इक्वल टु चेन्ज इन स्टोरेज भनेको के भयो त 10 ले बढ्यो यहाँ 100 वटा पार्टिकल इन्ट्री भइरहेको थियो 90 वटा पार्टिकल चाहिँ निस्क्यो भने चाहिँ 10 वटा पार्टिकल त कहाँ बस्नु पर्यो भित्र बस्नु पऱ्यो नि त है भनेपछि के हो त्यो त मास कन्जर्भ भयो कि सबै पार्टिकलहरूको मास चाहिँ के भयो त कन्जर्भ भयो है कुनै पनि मास कतै गएर हराएन अथवा कतैबाट यतिकै अटोमेटिकली एड भएन है त्यो भन्नु खोजेको
मास कन्जर्भेसन भनेको है। सर हजुर सर एकछिन माइनस मार्क सर यो माइनस मार्क्स भएको अलिक बुझेको छैन यो कुरा होइन म्याथमेटिकली त्यो लेखेको यो माइनस यो भनेर लेखेको मास इनफ्लो माइनस मास आउटफ्लो इक्वल्स टु चेन्ज इन स्टोरेज भनेको हो कि बुझेँ सर बुझेँ द मास इन्टरिङ द सिस्टम भनेको यो माइनस मास लिभिङ द सिस्टम भनेको यो पर इन टाइम इज इक्वल टु चेन्ज इन स्टोरेज भनेको यो भनेको क्या है। यस्तो भयो। अब यसको लागि सानो डेरिभेसन छ कन्टिन्युटी इक्वेसन डिराइभ गरेर भनेर कहिले सुन्नु पर्छ। अब एउटा टर्मिनोलोजी छ त्योभन्दा पहिला डिस्चार्ज भने चाहिँ के हो डिस्चार्ज र अनि मास फ्लो रेट भन्ने छ कि मास फ्लो रेट। डिस्चार्ज भनेको चाहिँ के हो त भन्यो भन्दाखेरि पर युनिट टाइम 1 सेकेन्डमा कति भोल्युम फ्लो भइरहेछ है। हामी यहाँ बसेर हेर्दाखेरि कुनै सेक्सनमा बसेर हेर्दाखेरि 1 सेकेन्डभित्र होइन 1 सेकेन्डभित्र चाहिँ कति भोल्युम है कति भोल्युम फ्लो भइरहेको छ त त्यो चाहिँ के हो त डिस्चार्ज हो। त्यही भएर डिस्चार्ज क्यू भने चाहिँ के हो त भोल्युम बाई टाइम हो भोल्युम बाई टाइम हो। तर मास फ्लो रेट भने चाहिँ के हो त भन्यो भन्दाखेरि मास फ्लो रेट भने चाहिँ के हो त भन्दाखेरि पर युनिट टाइम कति मास पास भइरहेछ त है मास बाई के हो त मास बाई टाइम हो। मास फ्लो रेट भने चाहिँ एम बाई टी हो है एम बाई टी। यसको फर्मुला के हुन्छ त मासलाई अब हामीले भोल्युम इन्टु डेन्सिटी बाई टी गर्न सक्छौँ है। भोल्युम इन्टु पहिला माथि गरौँ त डिस्चार्ज भने चाहिँ के हुन्छ त भोल्युम बाई टाइम हुन्छ भोल्युम बाई टाइम है। भोल्युमलाई हामी के लेख्न सक्छौँ त एरिया इन्टु लेन्थ बाई टाइम गर्न सक्छौँ है। अनि यो याल अपन टीलाई सँगै राख्यो भने के हुन्छ त डिस्टेन्स बाई टाइम सर यो लेख सर हजुर लेख मैले इन्टुलाई यस्तो स्टार लेख्छु कि सर यो लेखौँ लेखौँ लेख्दै हुन्छ भनेपछि एरिया इन्टु भेलोसिटी एभी भने आयो कि। डिस्चार्जको फर्मुला के हुँदो रहेछ त डिस्चार्ज भनेको पर युनिट टाइम कति भोल्युम बगिरहेछ भी बाई भोल्युम बाई टाइम हो। भोल्युमलाई एरिया इन्टु लेन्थ लेख्न पाइयो है। अनि लेन्थ बाई टाइम गरेर फेरि के हुन्छ त त्यसलाई भेलोसिटी लेख्न पाइयो है। क्यूको फर्मुला के रहेछ त एरिया इन्टु भेलोसिटी रहेछ है। त्यस्तै अब मास फ्लो रेट भने चाहिँ के हो त पर युनिट टाइम कति मास फ्लो भइरहेछ एम बाई टी हो है। मासलाई फेरि के लेख्न पाइन्छ भोल्युम इन्टु डेन्सिटी लेख्न पाइन्छ है। अब यो भोल्युम बाई टाइम भने फेरि के हो त भोल्युम बाई टाइम भनेको त डिस्चार्ज हो त्यो यहाँ माथिको यो हो होइन इन्टु रो भयो। अनि यो डिस्चार्जको फर्मुला त क्यू इन्टु रो भयो। क्यू भने चाहिँ हामीले माथिबाट के निकालेको थियौँ एबी निकालेको छ है। भनेपछि त रो अनि एबी फर्मुला रहेछ कि एम बाई टीको ठिक छ। भनेपछि डिस्चार्जको फर्मुला चाहिँ एरिया इन्टु भेलोसिटी रहेछ। मास फ्लो रेटको फर्मुला चाहिँ के रहेछ त डेन्सिटी इन्टु एरिया इन्टु भेलोसिटी रहेछ रो एभी रहेछ है। यो फर्मुला हामीलाई अहिले डेरिभेसन गर्न चाहिन्छ त्यो फर्मुला अहिले भनेको है। मास फ्लो रेट र अनि डिस्चार्ज भनेको भोल्युम फ्लो रेट। यसलाई डिस्चार्जलाई हामी के पनि भन्छौँ भोल्युम फ्लो रेट पनि भन्नु भन्छौँ भोल्युम फ्लो रेट यस्तो भन्छौँ है। सो अब कन्टिन्युटी इक्वेसनलाई हामीले कसरी पनि डिस्क्राइब गर्न पाइयो त भन्दाखेरि इन्टर हुने मास फ्लो रेट कति छ र
निस्किने एक्जिट यो सिस्टमबाट निस्किने मास फ्लो रेट कति छ है त्यो दुईटाको डिफरेन्स बराबर के हुनु पऱ्यो त रेट अफ चेन्ज अफ स्टोरेज हुनु पऱ्यो है मास इन्टरिङ पर सेकेन्ड भनेको के हो त मास फ्लो रेट हो है मास फ्लो रेट अफ इनफ्लो माइनस मास फ्लो रेट अफ आउटफ्लो इक्वल्स टु के हुनु पऱ्यो त चेन्ज इन स्टोरेज हुनु पऱ्यो है हो यही कुरामा आधारित भएर हामी के गर्छौँ त क्वान्टिटेटिभ इक्वेसनलाई चाहिँ डिराइभ गर्छौँ है फर्मुला याद गर्नु पऱ्यो है डिस्चार्ज भनेको एरिया इन्टु भेलोसिटी मास फ्लो रेट भनेको के हो त डेन्सिटी इन्टु एरिया इन्टु भेलोसिटी रो एभी है अब क्वान्टिटेटिभ इक्वेसन डिराइभ गर्नको लागि हामी के गर्छौँ लेट अस कन्सिडर एन एलिमेन्ट अ फ्लुइड एलिमेन्ट सानो एलिमेन्ट लिन्छौँ फ्लुइड एलिमेन्ट अफ डाइमेन्सन dx dy and dz के गर्छ त भन्दाखेरि जहिले नि फ्लुइड सर टप के पढाइराख्नु भएको छ तपाईँले माथिको यो कन्सिडर लेख्नु भएको छ सुरु कन्सिडर अ फ्लुइड एलिमेन्ट टपिक नै त्यही हो ए होइन राजा इक्वेसन डिराइभ गर्नु हुन्छ कि डेरिभेसन सर हजुर यो इक्वेसनको ड्राइभ गर्नु त आएको हो डेरिभेसन थप गर्नु consider a fluid element of dimension dx dy and dz let the velocity of let the component of velocity in x, y, z direction be u, v and w यति ल्याङ्ग्वेज लेख्ने है अब अरू ल्याङ्ग्वेज लेख्दिनँ अब के छ त भन्दाखेरि यता x यता y Z माथितिर गएर यता y यता z यसरी एउटा एलिमेन्ट बनाउने फ्लुइडको एलिमेन्ट हो यो है 3 डाइमेन्सनल छ x तिर पनि छ y तिर पनि छ z तिर पनि छ हैन x तिरकोलाई dx भन्ने भनौँ डाइमेन्सन यति यतिलाई dx भन्ने भनौँ है यतिलाई dy भनौँ यतिलाई के भनौँ dz भनौँ ठिक छ अब नाम दिनु यिनीहरूलाई यो कर्नरलाई a यो कर्नरलाई b यो कर्नरलाई c यसलाई d अनि यो पोइन्टलाई e f g अनि h भनिदियो ABCDEF GH अनि के भनेछ त भन्दाखेरि फ्लुइडको भेलोसिटीको कम्पोनेन्ट के छ र भन्दाखेरि x तिर चाहिँ यो u भेलोसिटीले हिँडिरहेछ x तिरको भेलोसिटी कम्पोनेन्टलाई u भनेछ y तिरको लागि के भनेछ त v भनेछ z तिरको लागि चाहिँ के भनेछ त यतातिर चाहिँ यसको भेलोसिटी कम्पोनेन्ट चाहिँ के भनेछ त w भनेछ है ठीक छ कम्पोनेन्ट भनेको त थाहा छ होला जस्तै यो टोटल भेलोसिटी यो v छ भने यसको दुईटा कम्पोनेन्ट के हुन्छ त एउटा यता हुन्छ एउटा यता हुन्छ एउटा यता हुन्छ 2 डाइमेन्सनको लागि त्यस्तै 3 डाइमेन्सनको लागि के हुनुभयो त 3टा डाइमेन्सनको लागि हामीले स्पेसमा भेलोसिटी मुभ गरेर हेरेछौँ भने
एउटा यु हुने भयो, एउटा भी हुने भयो, एउटा चाहिँ के हुने भयो, डब्लु हुने भयो है। सो यति फिगर बनाउने। त्यसपछि अब हामी के गर्छौँ त भन्दाखेरि अहिले केही कन्सेप्ट लगाउँछौँ यो डिरेक्सनमा है। अब यो अब कन्ट्रोल भोल्युम भयो, फिक्स रिजन भयो। यसमा चाहिँ एबिसिडीबाट कति मास फ्लो रेट भयो, 1 सेकेन्डमा कति मास इन्टर भयो, यहाँबाट एबिसिडीबाट इन्टर भएर के हुन्छ त इएफजिएसबाट निस्किन्छ होइन। त्यस्तै अब वाइ डिरेक्सनको लागि पनि के हुन्छ त, एक्स डिरेक्सनमा पनि डिरेक्सन त 3टा डिरेक्सन छ, एउटा एक्स डिरेक्सन छ, एउटा वाइ डिरेक्सन छ, एउटा जेड डिरेक्सन छ होइन। अनि अब एक्स डिरेक्सनमा मुभ हुनको लागि के हुन्छ त एबिसिडीबाट छिरेर इएफजिएसबाट निस्किनु पऱ्यो होइन। अनि वाइ डिरेक्सनलाई के हुनु पऱ्यो त यो डिएचजिसीबाट छिरेर यतातिर एइएफबीबाट फेसबाट निस्किनु पऱ्यो है। सो हामी के गर्छौँ त कति मास इन्टर हुन्छ र कति मास एक्जिट हुन्छ त्यो दुइटालाई घटाएर बराबर के गर्छौँ त चेन्ज इन स्टोरेज भनेर चाहिँ हामी भन्छौँ है। सो अब माथिको यो मन मेटाएँ, एकछिन सर फिगर है। फिगर मेटाउँदैन। मास अफ देखिएको छ mass of fluid, the पानी परेर भिडियो थोरै ब्लक छ। mass of fluid entering फिगरै बलर देखिरहेको छ। एउटा क्युब बनाएको त भने क्युब बनाएको, अब डिरेक्सन यतातिर एक्स यतातिर वाइ टाइमिङ देखिएको जेड। मास अफ फ्लुइड इन्टरिङ के त एबिसिडी। एबिसिडी यो फेसबाट कति फ्लुइड इन्टर भइरहेछ त है पर 1 सेकेन्डमा भनेको मास फ्लो रेट हो इक्वल्स टु कति हुनुभयो त मास अफ फ्लुइड एबिसिडीबाट इन्टर हुने फ्लुइडको मास पर सेकेन्ड कति हुनुभयो भनेको त त्यो त मास पर सेकेन्ड भनेको त फ्लो रेट हो, मास फ्लो रेट हो। मास फ्लो रेट भन्ने चाहिँ हामीले के फर्मुला निकालेको थियौँ, डेन्सिटी रो इन्टु एरिया इन्टु भेलोसिटी भनेको थियौँ है। रो भनेको रो भइहाल्यो, एरिया कति हुन्छ त यसको यो फेसबाट इन्टर हुने एरिया भनेको त यतातिर डिवाई छ, यतातिर चाहिँ डिजेड छ है। डिवाई इन्टु डिजेड गर्दा के आयो त रो एरिया आयो, डिवाई इन्टु डिजेड रो ए रो इन्टु एरिया इन्टु भेलोसिटी कति छ त यु छ है। रो डिवाई डिजेड इन्टु यु भयो। मास अफ फ्लुइड इन्टरिङ एबिसिडी पर सेकेन्ड। अब यता डिजिट हो हजुर सर फिगर मेट्नु होला है, देखिएको छैन नेमिङ गरेको केही पनि। सर फिगरको नेमिङ एउटा पनि देखिएको छ। एबिसिडी अनि इएफजिएच भनेर आएको सर डी चाहिँ कुन हो सर? जेडको तलपट्टिको हो, ए माथि भर्टिकल लाइन त्यो डी हो सर। सर अनि डिएक्स र डिवाई त्यसको के हो त्यो? यहाँ फिगरमा यस यतापट्टिको सर कर्नरको। एफ ठिक छ। सो एबिसिडीबाट चाहिँ के भयो त यति फ्लुइड के भयो इन्टर भयो अनि अब इएफजिएच यहाँ इन्टर भयो एक्स डिरेक्सनमा मात्रै कुरा गरेको छौँ हामी अहिले होइन। भने एक्स डिरेक्सनमा यहाँ इन्टर भएको होइन, यहाँ एक्जिट चाहिँ कहाँबाट हुन्छ त इएफजिएचबाट हुन्छ है। अब इएफजिएचबाट कति निस्किन्छ त एक्जिट हुन्छ त है। मास अफ फ्लुइड लिभिङ EFGH भिडियो क्लियर आएन है। मास अफ फ्लुइड लिभिङ EFGH पर सेकेन्ड इक्वल्स टु
के भन्नुभयो त रो du रो u dy dz भनेको यो है So त्यो of fuel अनि लिभिङ भिडियो नै क्लियर हाल्नु है लिभिङ LEVING लिभिङ अनि के हो सर लिभिङ EFGH पर सेकेन्ड इक्वल्स टु अब के हुन्छ त भन्दाखेरि अब यहाँको भ्यालु त के हुन्छ रो ए बी भयो रो इन्टु ए र इन्टु भेलोसिटी भयो अब यो पार्टको लागि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि यसको यहाँको मास फ्लो रेट प्लस समथिङ चेन्ज है डिएस डिस्टेन्स मुभ गर्दाखेरि कति चेन्ज भयो त मास फ्लो रेट त्यही चेन्ज बराबरको चाहिँ एड गरिदिन्छौँ कि है भनेको अब यो एकछिन मेटाउनु पर्यो सर एकछिन रोक्नु न एबिसिडी पर सर। सेकेन्ड अनि इजिकल टु रो अनि के हो यही माथिकै हो माथिको यो प्लस माथिको सर प्लस माथि पनि देखि त्यही माथिकै त देखेको छैन त्यही पनि देखिएन भन्दै सर त्यही पनि देखिरहेको छैन क्या dydx हो सरको नेट स्लो dy हो बाई dx हो dydx DX हो र होइन dydx हैन du dz रो dy dz इन्टु u dy इन्टु डिजेट हो सर अब सर dy इन्टु डिजेट अनि कोस भन्दा बाहिर के गर्छ u हो के स्मल u हो के स्मल u ए अनि तलको तलको त भयो। युडी बाई डिजेट हो सर तलको यही सेम हो के यो प्लस समथिङ हो कि एड गर्ने छ तल युलाई अगाडि राखेको छ है सर त्यसलाई यताउति मात्रै गयो ए हस् यो चाहिँ माथिकै भइहाल्यो यो है माथिको है भन्नु खोजेको यो फेस सर केही पनि देखिरहेको छैन के भएको छ ब्लर भएको यो नेट प्रब्लम भएको छ क्यापिटल लेटर हो पानी है परेपछि यस्तै हुन्छ कि पानी परिरहेको छ क्या रातभरि हामीले ABCD भनेर यो फेसलाई भने होइन यो फेसलाई यहाँबाट इन्टर हुन्छ अनि कहाँबाट निस्किन्छ त यो फेसबाट निस्किन्छ त्यसको नाम के रहेछ हामीले EFGH है अनि यो दुईटाको डिस्टेन्स कति छ त dx अहिले हामीले एक्स डिरेक्सनको लागि मात्रै हेरिरहेछौँ है भनेपछि यो फेसबाट कति मास इन्टर भयो रो इन्टु एरिया इन्टु भेलोसिटी रो डिवाई डिजेड इन्टु यु बराबरको इन्टर भयो भने यहाँबाट कति लिभ हुन्छ त भन्ने भन्दाखेरि जति इन्टर भयो प्लस यतिमा कति चेन्ज भयो त यति डिस्टेन्समा कति चेन्ज भयो त है त्यही चेन्जले के गर्छ त हामी एड गरिदिन्छौँ चेन्ज भनेको पोजिटिभ चेन्ज पनि हुनसक्छ नेगेटिभ चेन्ज पनि हुनसक्छ है सो हामी यसलाई के लेख्छौँ त भन्दाखेरि यो बेटे है यो प्लस यसको चेन्ज यो प्लस यसको चेन्ज भने चाहिँ के हो त चेन्ज भनेको त्यो डेरिभेटिभ है डेल यही क्वान्टिटी बाई डेल एक्स इन्टु डिएक्स गर्छौँ नि यसको मिनिङ म बताउँछु है यो माथिकै है यो प्लस यसको चेन्ज डेल यसको चेन्ज डेल फलाना बाई डेल एक्स भनेर के हो त सानो एकदमै सानो डेल एक्स र डिएक्समा के फरक छ त डेल एक्स भने चाहिँ एकदमै धेरै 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 सानो
एलिमेन्ट भनेको एकदमै धेरै सानो डाइमेन्सन अलिकति एक्स चेन्ज हुँदाखेरि लास्टको चाहिँ डिएक्स नै हो डिएलै हो त्यो पनि हजुर हजुर अगाडिको चाहिँ डिएल भयो लास्टको चाहिँ डी नै हो नि डिएक्स यो डेल हो यो चाहिँ डी हो यो पनि डेल हो यो पनि डेल हो यो चाहिँ डिएक्स हो कि हजुर बहिनीले के भन्दैछ सर डिएक्स भन्दा डेफ सानो भयो सर डिएक्स चाहिँ हाम्रो सर्टेन डाइमेन्सन भयो जुन हामीले भर्खर बनायौँ नि यसको साइज चाहिँ के भयो त डिएक्स भयो डेलएक्स भने चाहिँ एकदमै सानो डाइमेन्सन भनेको कि इन्फाइनाइटसिमली एकदम सानो डाइमेन्सन भनेको है के छ भिडियो क्लियर आएन के ठिक छ यतिकै अगाडि बढ्दा ठिक छ कि क्लियर छैन कि सर आजलाई क्लास नगर्ने क्लियरै छैन सर आज केही बुझिरहेको छैन अगाडि किन काम चला बुझिन्छ नि अब अगाडि बढाउँ होइन भने चाहिँ अब नगरौँ क्लास अब के गर्ने बना अलि देखिएको छ के बुझेर बुझिरहेको पनि छैन देखिरहेको पनि छैन कि ल ठिक छ त्यसपछि अब भोलिको क्लासमा अब यसबाट कन्टिन्यू गरौँ ल सुरुबाटै गरौँ ल फेरि है त ओके सर पानी परेको भएर होला यहीँबाट गर्नु यहाँसम्म त बुझेको छ कि तर आज अब यहाँ भन्दा बढाउनु पर्छ ल हुन्छ